Hello and Namaste, everyone. Feri pani, mero YouTube channel ma hajurlai swagat cha. Aaja ko plan chha ke cha bhanne feri. Aaja hamro hami ali 2-4 jana cousin haru milera Khalegaun samay chu. Gaidim na ta bhanne program ho. Ma ready bhayiseka chu. Sabai jana tala tira holan. Aba takka ma chha takka ready bhayera nisisake hai. Aru sabai jana tala huncha. Back sack pack bhayisakyo. Ali takka aba अहिले इनलाइएछ है लगभग एक बज्न लागिसक्यो ट्याक्क अहिले गएर अब ढुक्कले गइन्छ आनन्दले बिस्तारै घुम्दै घुम्दै जाने घुम्नै जान लागेको त हो होइन हात दिन्नौँ हामी बिस्तारै जाने हो बाइक यहाँ छ है बाइक भेडी अवस्थामा छ ट्याक्क अहिले चाहिँ हामी ट्याक्क यहाँ माटमा थियौँ यहाँ सक नर्मल सपिङहरू गरियो सपिङहरू गरियो अब ट्याक्क यहाँ एक बजिसक्यो बिस्तारै हामी हाम्रो हिँड्छौँ होला अहिले चाहिँ हामी ठ्याक्कै घलेगाउँ चोकमा आइपुग्यौँ है यो त ठ्याक्कै घलेगाउँ चोक हो यहाँबाट हामी माथि गयौँ भने चाहिँ घलेगाउँतिर जाने हो अहिले चाहिँ ठ्याक्कै 2 बजिसक्यो 2 भन्दा नि बढी बज्यो होला यहाँ दिदीहरूले कुराउनु भयो आधी घन्टा जति अहिले चाहिँ हामी ठ्याक्कै बेसरलाई छोड्यो भन्दा नि भयो ट्याक्क अलिक माथि नै आइपुग्यौँ यही हो बेसर है हामी चाहिँ अलिक माथि नै आइपुगिसक्यौँ अब केही छैन अब बिस्तारै गइन्छ हामी 3 बुलेट 1 एपिला अनि 1 चाहिँ हाम्रो यामा बाइक छ हामी ढुक्कले जान्छौँ यतातिर आएपछि चाहिँ छुट्टै खालको भाइब्स आउँछ क्या आनन्द होइन झन् यो 10-11 बेलामा त झन् ट्याक्क घाम लाग्ने जाडो जाडो गर्मी गर्मी ट्याक्क आनन्द रमाइलो हुन्छ क्या रोड चाहिँ यति हो है दम 2 किलोमिटर नि छैन पिच चाहिँ अब यहाँबाट अफ रोड सुरु भयो अब माथिसम्म बाटो यस्तै हो अफ रोड बिस्तारै जाने हो आनन्दले 4 घन्टामा पुग्यो नि मतलब भएन होइन पल्लो 2 बजी ह्या हामी बिस्तारै गइन्छ यहाँ दाम देखेको हेर न खेतहरू क्या तल खेत माथि खेत खेतै खेत दसैँ लाएर चाहिँ त भाइ बिस्तारी बिस्तारी आज किन हो गाईले बत्तेको किन हो सताउने आम्मा गाईको पेट्रोल धेरै भयो चाहे बटाएको छ त तर अरू बाइकहरू भन्दै बुलेट छुट्टै आनन्द आउने के आनन्द के चलाउने आनन्द जति नै अप्ठ्यारो भए पनि आनन्द बिस्तारी दामी देखेको यो पुरा हामी यो पाहाड हातले छोइदिउँला जस्तो देखियो क्या दामी लमजुङको ब्युटी यही हो क्या आनन्द पुरा चिलवाला भाइ छ है धानबारी छ माथि डाँडा छ चिसो हावा घाम लगाएर होइन बुलेटमा सर जान पाइयो दसैँको बेलामा अहिले चाहिँ हामी ठ्याक्कै यो पुमा भिर भन्छ होला है यहाँ पुमा भिर आइपुग्यौँ यो चाहिँ घलेगाउँ जानेको सबभन्दा लगभग सबभन्दा डर लाग्दो ठाउँ नै यो नै हो पुरा भिर भिरै हिँड्नुपर्छ है बाटो यस्तो साँगुरो छ तलपट्टि पुरै भिर हो यहाँबाट खसेपछि मान्छेको हड्डी पनि भेटौँ न यस्तो डरलाग्दो ठाउँ छ के भयो के भएको बाइक ओहो ओहो बिस्तारी बिस्तारी आम्मा के हो बिस्तारी बिस्तारी केही छैन बाटो चाहिँ
हाम्रो लागि त ठिकै हो क्या अरे अब अलिक पानी नपरे मान्छेले त गाह्रो नै हो यतिको बाटो अहिले चाहिँ हामी दामी ठाउँमा आइपुग्यौँ है यहाँबाट बेसर पुरै देखिन्छ है हजुरहरू हेर्न सक्नुहुन्छ है बेसरै हो धुलो धुलो भयो नि दाइ धुलो धुलो भयो नि ठिक छ नि दिदी हामी चाहिँ अहिले ठ्याक्कै यहाँ पुमा भ्यूमा बसेथ्यौँ एकछिन बेसिसहरूको भ्यू हेर्न हेऱ्यो है अब ट्याक्क जान लाग्यो हो त्यहाँ निस्किनुलाई छन् चाहिँ हाम्रो एउटा साथी थियो सुजल भन्ने ऊ एपिडा लिएर आएको उसको चाहिँ घरमा इमर्जेन्सी काम परेको कारणले ऊ घर फर्किनु पऱ्यो होइन गाईले तिरपल हालेको छ है त्यस तिरपल हालेर पनि राम्रोसँग चलाइरहेको छ हामी त्यस त्यस्तो गाह्रो पनि छैन भन्ने सुनेको थिएँ बाटो अहिले पुगिन्छ हामी बिस्तारै जान्छौँ दिदी सजिलो खाने केही भएको थिएन केही नर्मल आइरहेको छ ड्याङ्ग ठुक्यो ढुङ्गा ठोकिन यहाँबाट चाहिँ उता लेफ्ट गयो भने यो बाटो गयो भने मालिङ पुगिन्छ है हामी चाहिँ घलेगाउँ जानको लागि सिधो जान्छौँ एकदम रमाइलो भइरहेको छ है लड्ने पढ्ने काम पनि भइरहेको छ यदि अलिअलि बाइक कुल्टिङ सुल्टिङ पनि हुन्छ नर्मल हो कमन कमन एयर कमन यस्तो अफ रोड यस्तो कमन हो नि होइन बिस्तारी गइरहेको छ हामी आज भुजौँ नि जाने यस्तो कुरा छ तर खै अब के हुन्छ अब कतिको टाइम बाँकी रहन्छ हामीसँग टाइम बाँकी रह्यो भने हामी भुजौँ नि जान्छौँ आज नै नत्र भए चाहिँ भोलि बिहानतिर जान्छौँ होला त्यही सल्लाह भइरहेको छ है
I'm going to go to the house. I'm going to go. Hello. Hello. I'm going to go to the house. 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 I'm going to go to the